र म यो गोरुबथान वेब च्यानलको मार्फत म तपाईँहरूलाई फेरि आज कोभिड-19 को भारतमा भएको प्रत्यक्ष असरपछि मोदी साहबले जुन चाहिँ देशलाई लकडाउनको घोषणा गर्नुभयो त्यसलाई हामीले एकदमै हृदयबाटै स्वीकारेका छौँ अनि पालना पनि गरिरहेका छौँ। सबैतिर यो चलिरहेको छ। कालिम्पोङ क्षेत्रका सबै चिया बगान पूर्ण रूपले बन्द छ। एसेन्सियल सर्भिस यो जहिले तहिले हामीले छुट दिएको, तर त्यसमा पनि हामीले धेरै रोक लगाएका छौँ यसपालि, किनकि यो एउटा मान्छेको स्वास्थ्य सम्बन्धित कुरा हो। र प्रथम चाहिँ कुरा के भन्न चाहन्छु भने हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सङ्गठनभित्र है गोजमुमुको भातृ सङ्गठनभित्र हामी काम गर्छौँ र श्रमिकहरू आज काममा नगएको पनि 4 दिनदेखि 5 दिन लाग्दैछ। अनि विभिन्न टिभी च्यानल देशको राष्ट्रिय च्यानलहरूदेखि लिएर हामी सामाजिक सञ्जालमा पनि लछेप्रै प्रधानमन्त्री राहत कोषमा जम्मा भएको पनि देख्न पाउँदैछौँ, सुन्न पाउँदैछौँ, हेर्न पाउँदैछौँ। र यो कोषहरू जति छ त्यसबाहेक देशका वित्त मन्त्री निर्मला सीतारमणज्यूले गरिब गुरुबाको पक्षमा जुन प्रकारले घोषणाहरू गर्नुभए मोदी सरकारको पक्षमा, भारत सरकारको पक्षमा यो कोभिड-19 लिएर, त्यो एकदमै स्वागत योग्य भए तापनि हामी माझ यो आइपुग्छ आइपुग्दैन, आज चिया श्रमिकहरूको माझमा यो चिजहरू आइपुग्छ आइपुग्दैन भन्ने कुरामा हामी दुविधामा परिरहेका छौँ। किनकि देशमा राम्रो राम्रो योजनाहरू धेरै छन्, तथापि गरिबहरूको घर दैलोसम्म आइपुग्ने भन्ने प्राय प्राय अलिक गाह्रै पर्छ, किनकि यो चिजहरू प्राय प्राय हामीले हेर्दैछौँ। सबै पक्षहरू सबल छैनन्, सबै नेतृत्वहरू, सबै अधिकारीहरू, आला अधिकारीहरू एकदमै निष्ठापूर्वक काम गर्दैनन्, कहीँ न कतै चुलिएको हुन्छ, त्यहाँनिर कतै न कतै अप्ठ्यारो असुविधाहरू परेको हुन्छ। त्यताबाट हेर्दाखेरि हामी माझमा आइपुग्छ कि त भन्ने एउटा त्रासदीले हामी श्रमिकहरू एकदमै चिन्तित छौँ। हामी श्रमिकहरूको पक्षमा छौँ, श्रमिकहरूसँगै सधैँ छौँ र हामी एक प्रकारले हामी श्रमिक नै हौँ, चिया बगानमै काम गर्छौँ, तर हामी अब सङ्गठन गर्ने हिसाबले हामीलाई चिन्छ, नेतृत्वको हिसाबले चिन्छ क्षेत्रमा। त्यसले गर्दाखेरि हामीलाई श्रमिक भन्दाखेरि अन्य साथीहरूले जे जस्तो सम्झे तापनि हामी एक्चुअली वर्कर, बगानको प्रोपर वर्कर हो, हामी श्रमिक नै हो। र हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि आज गभर्मेन्टले घोषणा गरेको चिजहरू श्रमिकहरूको माझ आइपुग्छ कि आइपुग्दैन त, त्यसमा एउटा प्रश्न चिन्ह अगाडि राख्न चाहन्छु, किनकि अहिलेसम्म श्रमिकमुखी कामहरू प्राय प्राय भएको छैन नै भन्दा अतिशयोक्ति नहोला। किनकि हामी देख्दैछौँ धेरै चिजहरू यस्तो भएको छ र कतिवटा चिज हामी अन्यलमा त पनि पर्दैछौँ, जस्तो प्रकारले जुन चाहिँ मनरेगाको वेजेसहरू दैनिक रोजको बढोत्तरी भयो है 202 रुपियाँ भयो, अब त्यो चिज लगाइदिने हो कि पछि गएर काम भएपछि दिने हो, त्यो चिजहरू अलिकति अब क्लियर छैन, हामी क्लियर छैनौँ है। र हामीले ट्रेड युनियनको मार्फत पनि मैले सेन्ट्रल कमिटीलाई पनि मैले जनाइसकेको छु कि 1947 एउटा एक्ट, इन्डस्ट्रियल एक्टको हिसाबमा हामी त इन्डस्ट्रीमा पर्छौँ, श्रमिक त हौँ, हाम्रोमा कल कारखाना छ, त्यसले गर्दाखेरि हामी इन्डस्ट्रियल एक्टमा पर्छौँ र त्यो एक्टको मुताबिक जुन प्रकारले श्रमिकहरूले यस्तो प्राकृतिक आपदा परेको समयमा यो श्रमिकहरूले मन चाहेर गएको काममा नगएको होइन, कसैले बदमास गरेर काममा नगएको होइन, यो त देशमा यस्तो खालको प्राकृतिक आपदा आइपुग्यो, यो कोरोना कोभिड-19 भनेर है एउटा सरुवा रोग कसैको सम्पर्कमा हुने बित्तिकै एउटा जीवमा चाहिँ एकदमै छिट्टै प्रकारले सङ्क्रमित हुने, त्यसले गर्दाखेरि यो एकदमै मान्छेको स्वास्थ्य, जनसाधारणको स्वास्थ्यको लागि एकदमै डरलाग्दो चिज भएकोले गर्दा, अनि यसमा के छ भन्दाखेरि यो सरुवा रोग भए तापनि यसमा के देख्न सकियो भन्दाखेरि प्रथम त 10 वर्षसम्मको नानीहरू अनि
60 वर्ष नायका बुढापाकाहरू र जति पनि बिमारीहरू छन् उहाँहरूले जो दैनिक दबाईहरू सेवन गरिरहेका छन् उहाँहरूको लागि एकदमै खतरा, उहाँहरूको लागि जाति नै हुनु नसक्ने खालको यो एउटा स्थिति देखा परेको छ। त्यसले गर्दाखेरि यो श्रमिकको घरहरूभित्र पनि नानीहरू छ, बुढापाकाहरू छ, साथसाथै रोगीहरू पनि छन्, किनकि चिया बगानमा नै सबभन्दा बेसी रोगीहरू पाउँछ हामी, प्रेसरको बिमारीहरू, सुगरको बिमारीहरू है एकदम बेसी हामी किन पाउँछौँ भन्दाखेरि चाहिँ जुन प्रकारले एउटा ब्यालेन्स डाइट हुन्छ है मान्छेको जिन्दगीमा खानुपर्ने चिजहरू, हामी त्यो चिजहरू कहिले पनि पाएको हुँदैनौँ। हामीले फ्रुट्स भनेको त त्यो दसैँ औँसीतिर है फेस्टिभलतिर खाएको मात्रै हो, बाद बाँकी त हाम्रो जुन चाहिँ श्रम गरेको जुन चाहिँ हामीले दान श्रमिक उयो पाउँछौँ है मजदुरी पाउँछौँ ज्याला पाउँछौँ अहिले पनि 179.76 मात्रै छ, त्यो पनि रासिनको 9 रुपियाँ एड भएर नभएदेखि 167 रुपियाँ मात्रै हो है। अब त्यो खालको हाजिरामा हामीले ब्यालेन्स डाइट सन्तुलित आहार त निश्चय नै राख्न सक्दैनौँ, त्यो नसक्दाखेरि हाम्रो मान्छेहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसबाहेक सुरक्षाको कुरो जस्तो प्रकारले हाम्रो चिया बगानको श्रमिकहरू केमिकलको छिटाइ गर्छ है बगानमा कीटनाशकहरू छिटाइ गर्छ, त्यसमा हाम्रो श्रमिकहरूले प्रायः नै जिन्दगीभरि नै मास्क लाउने कुरो छैन, ग्लोभ्स लाउने कुरो छैन, घरमा आएर एकपल्ट नुहाउँछ बास, त्यसले गर्दाखेरि फेरि भोलिपल्ट त्यही लुगामा जान्छ। अब यस्तो प्रकारको जुन प्रकारले जिन्दगीभर जुन चाहिँ प्रकारले अब उयो गरेको छ, खानु पनि राम्रो छैन, बिहान पकाएर जुन चाहिँ 12 बजीसम्म मेलोमै लगेर खाएको हुन्छ, यो खालको मान्छेलाई चाहिँ 50 वर्ष नागेपछि चाहिँ निश्चय नै बिमारले भेटेको र म्याक्सिमम् बिमारीहरू चाहिँ बगानमै पाउँछौँ हामी बस्तीमा भन्दा। त्यसले गर्दाखेरि खानु पनि हाम्रो सबै बजारको हो है, केमिकलयुक्त अथवा जुन चाहिँ फर्टिलाइजरहरू युज गरेर एकदम छिटो फल्ने धेरै फलाएकोहरू चिजहरू हामीले त्यस्तो चिजहरू खानुपर्छ र बस्तीको चिजहरू हामीले खान पाउँदैनौँ है, अर्ग्यानिक खान पाउँदैनौँ। त्यसो हुँदाखेरि नै हाम्रो शरीरमा त्यो भाइरसहरूलाई जित्ने क्षमता नहुँदो रहेछ। यसो हुँदा प्रायः प्रायः बुढा 50 वर्ष नागेपछि प्रायः प्रायः मान्छेहरू यस्तो भएको हामी कमानमा देख्छौँ, सबै कमानमा नै प्रायः प्रायः यो बिमारहरूले व्याप्त छ र यस्तो हजारौँ श्रमिकहरू लाखौँ श्रमिकहरू जो आफ्नो जीवन दिइसकेर आफ्नो जीवनको मूल भाग चाहिँ कम्पनीहरूलाई दिइसकेर पछि परेको हुन्छन्, त्यस्ता व्यक्तिहरू एकदमै सङ्क्रमित हुने ठुलो डर छ र मैले सेन्ट्रल कमिटीले यो चिजहरू जनाएको छु कि 1947 जुन चाहिँ एउटा इन्डस्ट्रियल एक्ट छ त्यसको आधारमा हामीलाई हाजिराहरू पाएको हुनुपर्छ, चाहे त्यो कम्पनी पक्षबाट होस्, चाहे आजको वर्तमान भारत सरकारबाट होस् या त राज्य सरकार बस होस्, सबैतिरबाट नै एउटा श्रमिकलाई कमसेकम यो जीवन धान्ने चिजहरू को लागि हामीलाई कुनै घर बनाउनु होइन, कुनै आलिसान घरमा बस्नु होइन अथवा कहीँ घुम्नुको लागि होइन, तर मान्छेको दैनन्दिनमा जुन चाहिँ चाहिने चिजहरू खानापिना भयो, लुगापाठा भयो है, दैनिक अब दबाई पानीहरू भयो, यस्तो चिजहरू खानुको लागि हामीलाई चाहिँदैन, हामीलाई गभर्मेन्टले यहाँनिर के अरे फ्रुट सप्लाई गर्नुपर्छ भनेको होइन, तर हाम्रो जुन चाहिँ दैनिक शरीरले मागेको चिजहरू छ कमसेकम दिनमा 2 छाक त मजाले खान पाउनु पऱ्यो नि त श्रमिकहरूले। आज घरमा बसेर श्रमिकहरू चिन्तित छ, हिजोको दिनमा 105 दिनको जुन चाहिँ आन्दोलन भएको थियो दार्जिलिङमा, यसमा पनि एउटा आशै आशामा गएको छ श्रमिकहरूको जिन्दगी, पैसा पाउँछ, यो पैसा हामीले जुन चाहिँ 105 दिन बाँकीमा परेको छौँ त्यो चिजहरूमा हामी बाँकीहरू तिर्न सक्छौँ, आज त्यो हुनु सकेन। प्रत्येक श्रमिकहरूले हामी देख्दैछौँ, मै पनि एउटा बगानको पिएफ क्लर्क हो, हामी देख्दैछौँ किन मान्छेले पैसा घुमाउनु पिएफको के अरे विड्रल गर्छ है, एडभान्स विड्रल गर्छ फर्म 31 भरेर भन्दाखेरि चाहिँ मान्छेको जुन चाहिँ त्यो 105 दिनमा धेरै दिनदेखि खाएको जुन चाहिँ बाँकी छ त्यो छिनाउनु गाह्रो भएको छ कतिजनाको, त्यसै हुमेलोमा फेरि मान्छे कतिजना बिमार परेको छ है, घरमा मरौ परेको छ, त्यस्तो गर्दाखेरि धेरै मान्छेहरू त्यो एकदमै बिचल्नी भएर अब उपाय नहुँदाखेरि यसरी मान्छेले पिएफ झिकेर 15,000-20,000 पिएफ झिकेर हाम्रो मान्छेहरूले त्यो बाँकीहरूबाट मुक्त हुने काम गरे, किनकि कति दिन पर्खिन्छ मान्छेले, श्रमिकहरूले कति दिन पर्खिन्छ गएर महाजनलाई अथवा कसकोबाट पैसा खोलेको छ त्यसको ठाउँमा कति दिन उसले विश्वास दिलाउने, उसलाई त पैसा त पर्खाउनै पर्यो। त्यसले गर्दा हाम्रो श्रमिकहरू हिजोको दिनमा पनि त्यस्तो एउटा ठुलो उयसमा परेको छ, मर्कामा परेको छ र आज जुन चाहिँ एउटा सुरु भयो यसमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि सङ्गठनको हिसाबमा है दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको हिसाबमा श्रमिकहरूले आज चुप्पो लागेर त बस्दैछ तर भोलिको दिनमा जब शान्ति आउँछ अथवा
अथवा 21 दिन हुनुसक्छ 2 महिना पछाडि यो COVID-19 अथवा कोरोना भाइरसको एकदमै यो मानिलिउँ इन्डियाबाट गयो अरे, त्यति बेला श्रमिकहरूको सङ्गठनलाई नै श्रमिकहरूले खोज्छ। त्यति बेला त मन्त्री चिन्दैन, त्यति बेला त प्रधानमन्त्री चिन्दैन, ममता ब्यानर्जी चिन्दैन। एकैचोटि हामीलाई के गर्छ भन्दाखेरि चाहिँ तपाईँहरूले गएर मागिदिनुपर्छ। हामी यसरी बसेको छौँ तपाईँहरूले भनेर बसेको होइन, हामीले भनेर मात्रै बसेको होइन, हामीले त उहाँहरूको जीवनको सवाल उठाइदिएको थियौँ। तपाईँहरू यसरी सङ्क्रमित हुनुहुन्छ, त्यसले गर्दा सङ्क्रमित भयो भने घरमा कुनै शान्ति हुने कुरा आएन, यसरी 14 दिनसम्म आइसोलेसन बस्नु पऱ्यो, अनि यसको दबाई निक्लेको छैन, यसमा हामीले खालि जागरुकता गराउने काम गरेर उहाँहरूलाई घरमा बस्नुहोस्, राम्रोसँगले बस्नुहोस् भनेको र यसमा मूलभूत त अब देशका प्रधानमन्त्री जो प्रधान भनेपछि अब सबैभन्दा ठुला हुन्छन् उहाँले नै घोषणा गर्नुभएको, र पछि गएर हामीलाई यही डाउट यही डर छ कि श्रमिकहरूले भोलिको दिनमा पनि यो चिजहरू उठान गर्छै गर्छ। त्यसले गर्दा नै म सम्बन्धित हाम्रो यहाँ अब भनौँ सिधै यो गोरुबथान वेबको माध्यमबाट के भन्न चाहन्छु भन्दाखेरि, जति पनि हाम्रो क्षेत्रमा बिडिओ छ है, त्यहाँदेखि गएर हामी पञ्चायतहरू पाउँछौँ, पञ्चायत भयो, बिडिओ भयो, डिएम भयो, त्यहाँदेखि टाढो त हामी जान सक्दैनौँ, उहाँहरूको माध्यमबाट चाहिँ हामी चाहन्छौँ यो जुन चाहिँ गरिबमुखी योजनाहरू घोषणा भएको छ है, श्रमिकहरूले पनि पाउनु पर्यो। एउटा कुरो चाहिँ के छ भनेदेखिलाई, श्रमिकहरूमा पनि 100जनादेखि कम्ती भएका कल कारखानाहरूमा अथवा कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेहरूलाई चाहिँ कस्तो प्रकारले एउटा अलगै प्रकारले एउटा प्याकेजहरू घोषणा गरेको छ, तर यसमा अब चिया श्रमिकहरू आएन, किनकि चिया श्रमिकहरू त एउटा सानो बगानमा पनि धेरै छ, 400-500 छ, र कालिम्पोङको टोटल क्षेत्रलाई हेर्दाखेरि पनि हामीले 6 बगानमा हामी हेरौँ, सोझो रूपले हेऱ्यौँ भने मेरै अम्बियोक बगानमा 321 हाम्रो वर्करहरू छन्, इम्प्लोइडहरू छन् है, त्यसरी नै सामाबियोङमा 271 छन्, अप्पर फागुमा 350 छ, लोअर फागुमा 550, उतापट्टि मिसिनेलमा 526, अनि उतापट्टि 905 यो कुमाइटी स्टेटमा, यसरी अब धेरै श्रमिकहरू छ। यसमा त 100 मुनि त कुनै छैन, हामी सानो बगानहरू, दार्जिलिङमा त अझै ठुल्ठुला बगानहरू छन्, डुवर्समा अझै ठुल्ठुलो बगान छन्, तराईमा त्यस्तै ठुल्ठुलो छ, र हामी दार्जिलिङ तराई डुवर्स लगाएर मोटामोटी 350-400 छेउछेउ हामी उयो के अरे कमानहरू छौँ, र यो कमानमा नभएको पनि लाखौँ श्रमिकहरूले काम गर्छ। यो श्रमिकहरूको लागि चाहिँ आज सरकारहरू अघि आएको हुनुपर्छ। देशमा यो श्रमिकहरूले जुन प्रकारले काम गरेर देशमा मुनाफाहरू गराएको छ, देशको ढिकुटी भरेको छ, त्यो चिज आज देशले पनि चुकाउने समय आयो। हामी दार्जिलिङको सन्दर्भमा भन्दाखेरि हामी दार्जिलिङको म्याक्सिमम् गार्डनहरूको चिया विदेश जान्छ, यानि कि हाम्रो विदेश जाने चियाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भारत सरकारलाई डलर भित्राइदिएको हुन्छ, एउटा मालिकलाई मात्र होइन सरकारलाई पनि। त्यसले गर्दाखेरि आजको दिनमा जब अब श्रमिकलाई पर्दैछ, त्यो हिसाबमा भारत सरकार अनि मालिक दुवैजना मिलेर यो श्रमिकहरूको लागि अघि आएको हुनुपर्छ। यही हाम्रो डिडिपिएलयुको पक्षबाट म साङ्गठनिक सचिव, कालिम्पोङ जिल्ला समितिको पक्षबाट म यो वेबको मार्फत हाम्रो सम्बन्धित निकायहरूलाई भन्न चाहन्छु। धन्यवाद।